नमस्कार, साताको साथ आर्थिक खबरमा स्वागत छ। सहकर्मी सम्झना बरुवालको साथमा म राम कार्की। वाणिज्य बैंकको निक्षेप सङ्कलनमा सुधार, एक सातामा 11 अर्ब रुपियाँ थपियो। निर्जीवन बीमा कम्पनीले गरे 4 अर्बभन्दा बढी बीमा शुल्क सङ्कलन। स्टक एक्सचेन्ज र ब्रोकर लाइसेन्स सम्बन्धी 3 नियमावली पारित। रुग्ण अवस्थामा रहेका 7 उद्योग चालु आर्थिक वर्षमै सञ्चालन हुने उद्योग मन्त्रीको भनाई। भारतले धान चामलको निर्यातमा कर बढायो, महँगी झन बढ्ने। दशैंको मुखमा चीनमै रोकिए 500 कन्टेनर र पूर्वाधार विकासबाटै आर्थिक समृद्धि र सार्वजनिक निजी साझेदारीमा जोड। अब खबर विस्तारमा। भदौ महिनाको पहिलो सातादेखि वाणिज्य बैंकहरूको निक्षेप सङ्कलनमा सामान्य सुधार देखिएको छ। एक सातामा वाणिज्य बैंकहरूले 11 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरेका छन्। नेपाल बैंकर सङ्घको तथ्याङ्क अनुसार भदौ 10 गतेसम्म वाणिज्य बैंकहरूमा 44 खर्ब 26 अर्ब रुपियाँ निक्षेप रहेको थियो। उक्त निक्षेप भदौ 17 गतेसम्म आइपुग्दा 11 अर्ब रुपियाँले बढेर 44 खर्ब 37 अर्ब रुपियाँ पुगेको छ। त्यस्तै यस अवधिमा वाणिज्य बैंकहरूले निक्षेप सङ्कलनमा सुधार गरेसँगै कर्जा प्रवाह पनि बढाएका छन्। भदौ 10 गतेसम्म वाणिज्य बैंकहरूले 41 खर्ब 80 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका थिए। उक्त कर्जा प्रवाह 1 अर्ब रुपियाँले बढेर भदौ 17 गतेसम्म आइपुग्दा 41 खर्ब 81 अर्ब रुपियाँमा सीमित बनेको सङ्घको तथ्याङ्कमा उल्लेख छ। चालु आर्थिक वर्षको पहिलो साउन महिनामा 20वटा निर्जीवन बीमा कम्पनीले 4 अर्ब रुपियाँ भन्दा बढी बीमा शुल्क सङ्कलन गरेका छन्। बीमा समितिका अनुसार यस अवधिमा कम्पनीहरूले 4 अर्ब 47 करोड 54 लाख रुपियाँ कुल बीमा शुल्क आर्जन गरेका हुन्। समितिका अनुसार निर्जीवन बीमा कम्पनीहरूले साउन महिनामा 2,21,642 बीमालेख बिक्री गरी सो बराबरको बीमा शुल्क सङ्कलन गरेका हुन्। साउनमा सबैभन्दा बढी कुल बीमा शुल्क आर्जन गर्ने कम्पनीमा राष्ट्रिय बीमा कम्पनी रहेको छ। कम्पनीले यस अवधिमा 84 करोड 28 लाख रुपियाँ कुल बीमा शुल्क सङ्कलन गरेको छ। त्यसै गरी सर्वाधिक कुल बीमा शुल्क आर्जन गर्ने दोस्रोमा शिखर इन्सुरेन्स रहेको छ। सो कम्पनीले साउनमा 35 करोड 52 लाख रुपियाँ कुल बीमा शुल्क आर्जन गरेको हो। त्यसै गरी यस अवधिमा हिमालयन एभरेस्ट इन्सुरेन्स कम्पनीले 33 करोड 19 लाख रुपियाँ र सगरमाथा इन्सुरेन्स कम्पनीले 32 करोड 62 लाख रुपियाँ बीमा शुल्क सङ्कलन गरेको छ। त्यस्तै सबैभन्दा कम कुल बीमा शुल्क आर्जन गर्ने कम्पनीमा पर्वो इन्सुरेन्स रहेको छ। यो कम्पनीले साउनमा 10 करोड 34 लाख रुपियाँ मात्र कुल बीमा शुल्क आर्जन गरेको हो। धितोपत्र बजार सम्बन्धी 3 नियमावली एकैपटक पारित भएको छ। भदौ 20 गते बसेको मन्त्री परिषदको बैठकले धितोपत्र बजार सञ्चालन नियमावली 2074, धितोपत्र दलाल तथा धितोपत्र व्यापारी नियमावली 2064, चौथो र धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 पाँचौं संशोधन प्रस्तावलाई पारित गरेको हो। नियामक निकाय नेपाल धितोपत्र बोर्डले नयाँ स्टक एक्सचेन्ज र नेपाल ब्रोकर लाइसेन्स वितरणका लागि 3 किसिमको ब्रोकरको प्रस्ताव सहित नियमावली संशोधन गरी गत असारको अन्तिममा अर्थ मन्त्रालयमा पेश गरेको थियो। उक्त प्रस्तावलाई मन्त्री परिषदको बैठकले पारित गरेसँगै नयाँ स्टक एक्सचेन्ज र ब्रोकर लाइसेन्स वितरणको बाटो खुलेको छ। यस वर्ष सरकारले बजेट मार्फत विदेशमा रहेका नेपाली नागरिकलाई आइपिओमा 10% आरक्षणको सुविधा दिने व्यवस्था गरेको थियो। सोमबारको मन्त्री परिषदको बैठकले उक्त व्यवस्था कार्यान्वयनका लागि धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 पाँचौं संशोधनलाई समेत पारित गरेको छ। यी 3 प्रकारका नियमावलीको संशोधन प्रस्ताव पारित भएसँगै धितोपत्र बजार विकासका लागि महत्त्वपूर्ण आधार तय हुने विश्वास बोर्डको छ। बोर्डले प्रतिस्पर्धाका आधारमा नयाँ स्टक एक्सचेन्ज र नयाँ ब्रोकर लाइसेन्स वितरण गर्ने बताएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले रुग्ण रहेका 7 उद्योग चालु आर्थिक वर्षमै सञ्चालन हुने बताएका छन्। बिहिबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट विगत 5 महिनामा सम्पादित मुख्य कार्यहरू सार्वजनिक गर्ने कार्यक्रममा बोल्दै मन्त्री बडुले यस्तो जनाएका हुन्। त्यस्तै मन्त्री बडुले नेपालको अर्थतन्त्र स्वस्थ नरहेको पनि बताएका छन्। उनले कम्पनी रजिस्ट्रारको कार्यालयलाई अटोमेसन गरिने समेत उनले जानकारी दिए। यसका साथै मन्त्री बडुले लघु, घरेलु तथा साना उद्योग प्रबन्धनका लागि मन्त्रालयले विभिन्न प्रविधि हस्तान्तरण गरेको समेत बताए। साथै यस अवधिमा देशैभरिका 19,014 वटा फर्म तथा
कम्पनीहरू कारबाहीमा परेका छन्। विभिन्न जिल्लामा रहेका यी कम्पनीहरू नवीकरण नगरिएकाले कारबाही गरिएको उद्योग मन्त्री बडुले बताए। त्यस्तै जिल्लास्थित गुणस्तर तथा नापतौल कार्यालयहरूबाट एकल अनुगमन 572 र संयुक्त 495 वटा फर्महरूको अनुगमन गरेको जनाइएको छ। जिल्ला कार्यालयबाट समयमै नवीकरण नगरेका 33 वटा फर्मलाई मुद्दा दायर गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको अग्रसरतामा 1387 फर्मको अनुगमन हुँदा कानुन विपरीत काम गर्ने 404 फर्मबाट जरिवाना बापत 83,11,000 रुपियाँ राजस्व सङ्कलन गरेको छ। विभागले 2078 मङ्सिरदेखि 2078 चैत मसान्तसम्म 775 व्यापारी फर्मको अनुगमन गरी कानुन विपरीत कार्य गर्ने 352 फर्मलाई कारबाही गरेको जनाइएको छ। उक्त कारबाहीबाट 53 लाख रुपियाँ जरिवाना बापत राजस्व सङ्कलन गरेको छ। नेपाल गुणस्तर तथा नापतौल विभागले नेपाल गुणस्तर चिन्ह प्राप्त गरेका 213 वटा उद्योगको अनुगमन तथा निरीक्षण गरिएको मन्त्रालयले जनाइएको छ। भारतले धान र चामलको निर्यातमा लाग्ने करको दर वृद्धि गरेको छ भने कनिकाको निर्यातमा रोक लगाएको छ। बिहिबारदेखि लागू हुने गरी भारत सरकारले गरेको कनिका निर्यात प्रतिबन्धको निर्णय शुक्रबारदेखि कार्यान्वयनमा आएको छ। भारतले आफूले निर्यात गर्ने सेतो र खैरो धान चामलमा 20% कर वृद्धि र कनिका निर्यातमा रोक लगाउने निर्णय गरेको हो। भारतले बुधबार यस्तो निर्णय गरेको नेपाल दाल चामल उद्योग सङ्घले पनि जनाएको छ। भारतले धान चामलमा कर वृद्धि गरेको छ। आफ्नो उत्पादन घटेको र विश्वभर खाद्य सङ्कटको अवस्था देखिएकाले आफ्नो बजार मूल्य नियन्त्रण गर्न पनि भारतले धान चामल निर्यातमा रोक लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। कनिका निर्यात प्रतिबन्ध गर्न भारत सरकारको निर्णयले नेपालका बियर उद्योग प्रभावित हुने भएका छन्। बियर उद्योगको कच्चा पदार्थको रूपमा प्रयोग हुने कनिका निर्यातमा भारतले प्रतिबन्ध लगाउने भएपछि त्यसको असर नेपाल बियर उद्योगमा पनि पर्ने भएको छ। आर्थिक वर्षमा नेपालमा 5,46,000 मेट्रिक टन धान, 5,20,000 मेट्रिक टन चामल र 50,000 मेट्रिक टन कनिका आयात भएको थियो। यस्तो आयातमध्ये अधिकांश चामल, धान र कनिका भारतबाट नै आयात भएको हो। चीनले कोभिडको कारण देखाउँदै एकतर्फी रूपमा प्रमुख 2 व्यापारिक नाका बन्द गरेपछि नेपाल आउन लागेका करिब 500 कन्टेनर उतै रोकिएका छन्। चिनिया नाकाले जानकारी नदिई रसुवागढी र तातोपानी नाका बन्द गर्दा नेपाल आउन लागेका मालवाहक कन्टेनर चीनतर्फ रोकिएको हिमालय सीमा पार वाणिज्य सङ्घले जनाएको छ। सङ्घका महासचिव भरत कार्कीका अनुसार लत्ता कपडा, मोबाइल, जुत्ताको कच्चा पदार्थ, ओखर, मल, स्याउ, अदुवा, लसुन लगायत सामग्री बोकेका ट्रक कन्टेनर नेपाल आउन नपाएर रोकिएका हुन्। चीनले पूर्व सूचना नदिई 81 नाका बन्द गरेपछि करिब 480 मालवाहक ट्रक रोकिएका छन्। कार्कीले भने ट्रकमा दशैं लक्षित सामान छन्। सिंघासमा कोरोना संक्रमण देखाएपछि चीनले साउन 25 गतेदेखि नाका बन्द गरेको छ। मुलुकको आर्थिक समृद्धिका लागि पूर्वाधार विकासमा पर्याप्त लगानी आवश्यक रहेकोमा जोड दिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाल उद्योग परिसङ्घले बिहिबार आयोजना गरेको 4थो संस्करणको नेपाल पूर्वाधार सम्मेलन 2022 को उद्घाटन सत्रका वक्ताहरूले पूर्वाधार विकासबाटै नेपालको आर्थिक समृद्धि सम्भव रहेको बताएका हुन्। यसका लागि सार्वजनिक निजी साझेदारीलाई थप प्रभावकारी र परिमाणमुखी बनाउनु पर्ने उनीहरूको भनाइ थियो। सम्मेलनको उद्घाटन गर्दै पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आर्थिक समृद्धिका लागि निजी क्षेत्र महत्त्वपूर्ण साझेदार भएको बताए। उनले निजी क्षेत्रलाई अनुकूल वातावरण निर्माण गर्ने प्रतिबद्धता पनि व्यक्त गरे। निजी क्षेत्रलाई विश्वासमा नलिएसम्म देशले आर्थिक विकास र समृद्धि हासिल गर्न नसक्ने उनले बताए। त्यही बुझेरै हामीले संविधान बनाउँदा र राजनीतिक घोषणापत्रमा पनि यस क्षेत्रको भूमिकालाई महत्त्व दिएका छौँ। उनले भने मुलुकमा लगानीको वातावरण बनाउन राज्यको दायित्व बाँकी रहेको भन्दै अधुरा कामहरू अघि बढाइने बताए। निजी क्षेत्रलाई अझ विश्वासमा लिने र विदेशी लगानी वृद्धि गर्न राज्य गम्भीर हुन आवश्यक रहेको उनको भनाइ थियो। पूर्वाधार विकासलाई अब भौतिक विकासका रूपमा मात्र नहेरी डिजिटल विकासमा पनि केन्द्रित गर्नुपर्ने उनको सुझाव थियो। नेपाल उद्योग परिसङ्घका अध्यक्ष विष्णुकुमार अग्रवालले यसअघिका 3वटा नेपाल पूर्वाधार सम्मेलनको उपलब्धिहरूले परिसङ्घलाई थप हौसला मिलेको बताए। परिसङ्घले सन् 2014 देखिको पूर्वाधार सम्मेलनले अर्थतन्त्र बलियो बनाउन पूर्वाधारको महत्त्व बुझाउने काम गरेको उनले बताए। परिसङ्घले पूर्वाधार विकासमा सार्वजनिक निजी साझेदारीको अवधारणा अघि सार्दै आएकोमा त्यसकै परिणामस्वरूप नेपाल इन्फ्रास्ट्रक्चर बैंक निफ्राको स्थापना भएको उनले बताए। पूर्वाधार विकासमा सार्वजनिक निजी साझेदारीको आवश्यकतालाई थप सशक्त बनाउन सक्नु पूर्वाधार सम्मेलनको महत्त्वपूर्ण पहल भएको अध्यक्ष अग्रवालले बताए।